नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालमा बढिरहेको भ्रष्टाचार र त्यसको न्यूनीकरणका लागि भए गरेका प्रयास र राजनीतिक दलहरुले समेत पनि यो भ्रष्टाचार विरुद्धको अभियानमा थालेका विभिन्न प्रयासहरूका विषयमा चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय महासचिव तथा सो पार्टीले भर्खरै सुरु गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानका संयोजक केशव सूर्यवंशी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद भ्रष्टाचार विरुद्धको अभियान यहाँहरूले सुरु गर्नुभयो अहिले भर्खरै हैन हजुर यति बेला आएर यो अभियान थाल्नुको पछाडि भ्रष्टाचार बढेर हो अथवा राजनीतिक दलहरूले नै भ्रष्टाचारमा बढी संलग्नता दलहरूकै पनि हुने गरेको छ राजनीतिक एउटा राजनीतिक दलले थाल्ने यो अभियानलाई कसरी लिन सक्छ यो भ्रष्टाचार बारेमा पहिला त राष्ट्रिय जनमुक्ति पार्टीको सुरुदेखि नै हैन जुन मान्यता थियो यसको निराकरण निर्मूलीकरणको लागि भन्ने कुरा थोरै मैले भन्न चाहन्छु किनभने त्यो आजको कुरा त्यहाँसँग गाँसिन्छ जन्मकालदेखि नै राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ भ्रष्टाचारलाई आर्थिक अपराधको रूपमा हेर्दैन त्यो राष्ट्रिय अपराधको रूपमा हेर्छ देशद्रोह सरकै अपराधको रूपमा हेर्छ र यो कुरा हरेक पटक निर्वाचन लड्दा हामीले निर्वाचनमा मुख्य मुद्दाको रूपमा पनि उठाएको अवस्था थियो हैन तर अब अहिले यहाँ चाहिँ अब दुई तिहाईको भनौँ न राजनीति स्थिरताको लागि म्यान्डेट पाएको समृद्धिको लागि म्यान्डेट पाएको भन्ने सरकारको बिचमा आइपुग्दा यो 14-15 महिनामा के राम्रा चाहिँ सिनेरियोहरू देखिन्छन् कि भन्ने सन्दर्भमा अझै यो पराकाष्ठतिर गयो यस्तो सन्दर्भमा अब के मौसमी खालको आन्दोलनले मात्रै यसको चाहिँ निराकरण हुँदैन यसको अन्त्यको प्रक्रिया चाहिँ अगाडि बढ्दैन भन्ने लागेपछि एउटा निरन्तर चरणबद्ध रूपमा र निरन्तर र घनीभूत तरिकाले जानुपर्छ भन्ने महसुस भएपछि पार्टीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नै सञ्चालन गर्ने र त्यसको विधिवत सबै प्रदेशबाट हामीले चाहिँ पहिलो चरणको सुरुवातको घोषणा चाहिँ जेठ 15 गतेलाई चाहिँ हामीले रोजेका छौँ अब राष्ट्रिय जनमुक्ति पार्टी स्थापना भएको पनि 28-30 वर्ष भइसके होइन 30 वर्ष पछाडि मात्रै यो मुद्दालाई यति सिरियसली बल्ल लिनुभयो तपाईँहरू होइन मुद्दालाई चाहिँ सधैँभरि हामीले सिरियसली लिएका थियौँ तर के थियो भन्दाखेरि अब मुलुकमा अनेक खालका बहुपक्षीय समस्याहरू थिए नि अब त्यस्तो बेलामा एउटा निश्चित मुद्दालाई मात्रै बढी चाहिँ त तपाईँको चाहिँ उठाउनु पर्ने त्यस्तो परिस्थितिहरू त्यो पनि चाहिँ थिएन तर अब हरेक पटक हामीले जतिवटा चाहिँ ठुला चुनावहरू लड्यौँ होइन हरेक पटक यो चिज हामीले महत्त्वका साथ उठाएको छौँ जहिले सुकै चाहिँ सरकारलाई चाहिँ झकझगाउने कुरा छ त्यसमा चाहिँ हामीले यसलाई महत्त्वका साथ उठाएका छौँ उदाहरणको लागि चाहिँ 75 सालको असोज 2 गते हामीले नेपालको राष्ट्रिय हित र जनजीविकाको सन्दर्भमा सरकारलाई एउटा चाहिँ ज्ञापन पत्र दिएका थियौँ होइन त्यसमा हाम्रो यो विषय तेस्रो नम्बरमा परेको छ कि तर अब चाहिँ केही मुद्दाहरू सम्बोधन भएर गएको अवस्था र यो चाहिँ अझै बढेर गएको अवस्था र मुख्य कुरा त के छ भन्दाखेरि अहिलेको जुन संवैधानिक समीकरण अथवा यो के भन्छ संसदीय समीकरण छ यो कुरामा जनताले हामीले प्रबल रूपमा उठाउन सक्यौँ भने एउटा चाहिँ सशक्त कानुन चाहिँ बन्छ बन्नुपर्ने अवस्था थियो र हिजो चाहिँ के थियो भन्दा हाम्रो बहुमत छैन भन्ने स्थिति थियो फलाना दलले मान्दैन भन्ने स्थिति थियो अहिले त दुई तिहाईको सन्दर्भ भइसकेको अवस्थामा आवश्यक भयो भने संविधानमै पनि भ्रष्टाचार भनेको नेपालमा चाहिँ देशद्रोह सरक अपराध मानिन्छ भनेर चाहिँ एउटा संविधानमै लेख्नु पऱ्यो भने पनि अब अप्ठ्यारो रहेन कानुनै पास गर्नु पऱ्यो भने पनि त्यो सजिलै पास हुने अवस्था हो भनेपछि यो चाहिँ सही मौका हो झकझकाउनको लागि दबाब दिनको लागि उठ्नको लागि भन्ने लागेको हुँदाखेरि यसलाई हामीले अलिक विशेष रूपमा उठाएको अब राष्ट्रिय जनमुक्ति पार्टीको यो एउटा लामो अनुभवले पनि भ्रष्टाचारमा चाहिँ त्यसका इन्डिकेटरहरू हेर्ने हो भने राजनीतिक कर्मीहरूकै संलग्नता बढी देखिन्छ अथवा राजनीतिक दलहरूको निर्देशनमा सहयोगमा धेरै खालका घटनाहरू भएका छन् सबैभन्दा पहिला राजनीतिक दलहरू नै सुध्रिनु पर्यो होइन
त्यो सम्भव छ सम्भव बनाउनु पर्छ हैन हाम्रो जस्तो आन्दोलनको भ्रष्टाचार विरुद्ध को सन्दर्भमा कुरा उठ्दा यसको अन्त्यको कुरा गर्दाखेरि हुन त नेपालमा अन्त्य भनिदैन है नियन्त्रण भनिन्छ हामी नियन्त्रण भन्ने चीज त के हो भने ज्वरो नियन्त्रण भने जस्तो चीजहरु हुन् यो अस्थायी कुरा हुन् अन्त्य गर्नुपर्छ निर्मूल गर्नुपर्छ त्यो ढाँचाले चाहिँ काम गर्नुपर्छ भन्ने हो र तपाईको चाहिँ राजनीति हाम्रो कुरा केन्द्र उच्च एउटा नैतिक बल भएको नेतृत्व उच्च नैतिक बल भएको चाहिँ राजनीतिक संगठन चाहिँ आवश्यक छ के कि नयाँ आउनु पर्यो वा अहिलेकोले आफूले त्यो रूपमा चाहिँ पुष्टि गर्नु पर्यो त्यो दुईटा त हुन्छ अहिलेकोले मौका पाउनेले पुष्टि गर्न सकेनन् भने नयाँ आउनु पर्यो त्यो आउँछ हैन बुझिएको कुरा हो त भर्खरै चाहिँ अब चुनावमा चाहिँ अब 25 वर्ष एकछत्र सत्ता चलाउनेले अब चाहिँ अब 30 औं वर्ष चलाउने चाहिँ बाटो त बन्द भयो सिक्किमको कुरा गर्दै छु हैन त जनताले एउटा परिवर्तन संकेत त दिन्छन् दिनु पर्छ तर अहिलेको सन्दर्भमा सन्तोष गर्ने ठाउँ छैन तर हामीलाई आशा लागेको कुरा के भन्दा मुखले नै सही संविधान मौखिक रूपमै सही देशको प्रधानमन्त्री चाहिँ शक्तिशाली दुई तिहाई वाला प्रधानमन्त्रीले के भन्नुहुन्छ नि म भ्रष्टाचार देख्न चाहदिन भ्रष्टाचार गर्न हैन गर्दिन गर्न दिदिन शून्य सहनशीलता इत्यादि भनेको हुँदा र भनेर यदि उहाँले चाह्यो भने त गर्न सक्ने स्थिति छ भनेपछि हामीले उहाँले बोले कुरा सत्य हो भने त अब संसदमा त्यस्तो खालको विधेयक टेबल हुनु पर्यो नि त त्यो त्यो प्रक्रियामा चाहिँ देश जानु पर्यो नि त भन्ने सन्दर्भमा अब हामीले चाहिँ एउटा चाहिँ जनताको सहयोग लिएर किन खबरदारी नगर्ने सही मौका हो भन्ने हामीलाई लाग्दछ अब संसदमै टेबल हुनका लागि पनि संसदमा सशक्त उपस्थिति हुनुपर्छ राष्ट्रिय जनमुक्ति पार्टीको त्यस्तो सशक्त उपस्थिति पनि छैन यहाँहरूलाई कसरी साथ मिल्छ होइन त्यस्तो कुरा गर्ने हो भने त राष्ट्रिय हितको कुरा हो नि त संसदमा हुनु नहुनु कुरो रहेन उदाहरणलाई सिके रावजीको त कुरा गरौँ न जो अहिले चाहिँ एउटा के भन्छ ल्यान्डिङ भएर जनमत पार्टीमा रूपान्तरण भयो उहाँको मुभमेन्ट कति कति पर्सेन्ट थियो त कतिजना सिट थियो त है उहाँ त विद्रोह गर्नुभयो भूमिगत रूपमा आन्दोलन गर्नुभयो होइन त्यही त कुरा छ त्यही भएर संसदीय गणितको कुरा होइन कि इस्यु हेर्नु पऱ्यो नि त मुद्दा हेर्नु पऱ्यो हेरिएको पनि छ नि त होइन र त भनेपछि संसदमा उपस्थिति गौण हो तर यो मुद्दा सही हो कि होइन यसलाई बाध्य कसरी पार्नुहुन्छ त्यसो भएदेखि बाध्य चाहिँ हामी सरकारकै उमा जस्तो यहाँले भने 39 बुँदाको उमा पनि थियौँ र त्यहाँ धेरै बुँदा भयो हामी कन्फ्युज भयौँ भने भनेर अब यो एक बुँदै पनि यो यसमा चाहिँ एक सूत्री उमा पनि छौँ प्राथमिकता के भन्दा संसदमा होइन संसदमा भएका दलहरूसँग अन्तर्क्रिया गर्दै सरकारसँग पनि यो विषयमा परामर्श गरेर यो गरौँ भन्ने हाम्रो चाहिँ एउटा अभिमत रहन्छ प्रयास रहन्छ त्यस्तै खालको जनमत बनाउने प्रयास रहन्छ भएन भने चाहिँ तपाईँको एउटा चाहिँ भनाइ छ नि लातोका भूत बातोसे नै मान्दा भन्ने परिस्थिति भयो भने त हरेक पटक जनताले तपाईँको सडकमा आएर निर्णायक भूमिका खेलेको देश हो भोलि संसदलाई चाहिँ जनताले यो चाहिँ विधेयक हामीलाई चाहिन्छ भ्रष्टाचारको अन्त्यको लागि यो चाहिँ कठोर चाहिँ एउटा चाहिँ व्यवस्था कानुनी सम्मत ढङ्गले हामीलाई चाहिन्छ भनेर जनताले चाहिँ जुन सडकमा आएर विशेष गरेर संसदलाई घेर्ने दिन पनि आउँछ त्यस्तो बेलामा जनमुक्ति पार्टी चाहिँ अग्रपङ्क्तिमा रहन्छ यो हाम्रो अभियान चाहिँ त्यसमा केन्द्रित छ अब यहाँहरूले जारी गरेको विज्ञप्तिमा खास गरी तिनवटा मुद्दालाई प्राथमिकता दिएको छ र त्यसमा संविधान संशोधनको सम्म पनि आवश्यकता छ ती मागहरू पुरा गर्ने हो भनेको यहाँहरूले चाहिँ भ्रष्टाचारीलाई चाहिँ जन्मकैदको कुरा गर्नुभएको छ अब अहिलेको यो संविधानले सायद यसलाई छोँदैन होला त्यसो भएदेखि संविधान संशोधनको कुरा होला त्यसबाहेक पनि फर्स्ट ट्र्याकबाट चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूको फैसला गर्ने त्यस्तो खालको अदालतको विशेष अदालतको व्यवस्थाको परिकल्पना एक हिसाबले गरिएको पनि छ अब त्यो कतिको कार्यान्वयनमा छ त्यो अर्को कुरा भयो र अर्को चाहिँ यहाँहरूले शक्तिशाली चाहिँ नि नागरिक छानबिन आएको कुरा गर्नुभएको छ छानबिनको कसीमा बस्न जनमुक्ति पार्टी पनि तयार हो एकदम तयार छ है हामीलाई यो नागरिक समाजबाट उठ्दै गरेको मागहरू अहिले चाहिँ विभिन्न चाहिँ स्वतन्त्र होइन तहबाट जुन जनताहरूको उठिरहेको मागलाई यो चाहिँ एड्रेस गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्यो हामी यो सुरुमै पनि यो पक्षमा थियौँ त्यो कारणले मूल कुरा चाहिँ अहिले के छ भन्दाखेरि एकदम चाह्यो भने यो एक दुई महिनामा हुने चिज छ क्या सत्ता पक्षले चाह्यो भने राज्य पक्षले चाह्यो भने है चाहेन भने त चाहिँ तपाईँको त्यो त अब यो गणतन्त्रै चाहिँ आओस् भन्ने त कि ज्ञानेन्द्रले पनि चाहेको थियो होला र
आफै फस्ने खाडलमा त कसरी फस्ला र यहाँले भने जस्तो सबै पूर्व प्रशासकहरूको शासकहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने हो भने त धेरै त बस्दैन त्यसको लागि तयार हुनै पर्छ हेर्नुस् हैन चन्द्रमामा बस्ती बसाउने कुरा छ अन्तरिक्षमा बस्ती बसाउने कुरा छ त्यहाँ गएर बसे पनि एक दिन त देशको कानूनले समातेर ल्याउँछ हैन त्यो भन्दा बेटर के हो भन्दाखेरि पहिले चाहिँ यो चीजमा आफूलाई हैन प्रक्रियामा लगेर शुद्धिकरण गर्नु राम्रो हुन्छ यो जटिल बन्दै गयो भने भोलि समस्या हुन्छ र एउटा सेक्रिफाइस भन्छ नि शहीद भनेको के त उले सपना देखाए हुँदैन प्रधानमन्त्री हुने राष्ट्रपति हुने तर पनि चाहिँ सडकमा उले गोली थापेर हुन्छ हैन सजिले आफ्नो ज्यान आहुति दिएको हुन्छ भने कमसेकम यो चीज त के हो भन्दाखेरि आफूले चाहिँ जुन चीजहरु गलत काम गर्यो त्यसमा पश्चाताप गर्ने चाहिँ प्रक्रियामा जानु पर्छ नभए त्यो भन्दा बढी राज्य कठोर भएर जाने दिन पनि आउन सक्छ तर नेपाली पोलिटिक्स हेर्दाखेरि यहाँले भने जस्तो त्यति सजिले त्यति धेरै इमानदारी भइहाल्ने सत्यको कुरा गर्ने हैन पर्दा पछाडीका खेलखण्डहरुका कुराहरुलाई चाहिँ पर्दाफास गर्ने त्यो परिपाटी त छैन छैन हाम्रो पोलिटिक्स बहुबलीमा केन्द्रित छ सत्ता शक्ति र चुल्ठे मुन्द्रीहरुले समेत केन्द्रित पनि गरेका छन् यस्तो स्थितिमा जनमुक्ति पार्टीले आफ्ना यी मुद्दाहरूलाई स्थापित गर्नका लागि आगामी दिनमा कुन तहसम्मका कार्यक्रम सञ्चालन गर्छ हैन यो अभियान भनेपछि हैन यसको अर्थ राष्ट्रिय जनमुक्ति पार्टी देशको समाजको अरु पक्षमा मौन छ भन्ने होइन त्यो आफ्नो राजनीतिक गतिविधि गरिरहेको अवस्था हो तर यो चीज चाहिँ स्यानै भए पनि मूलको पानी एउटा निरन्तर निस्के जस्तो यो अभियान चाहिँ जनताको घर दैलो हामी यहाँसम्म कि ओडा तह लेभलसम्म पनि एउटा जनतालाई हाम्रो चाहिँ के भन्दाखेरि जागरूक गराउनु चेतनशील गराउनु संगठित गर्नु र चाहिँ एउटा चाहिँ आह्वान गर्नु हैन यो जनबलले चाहिँ नै यो देशमा ठूलो ठूलो परिवर्तनहरू हैन स्थापित भएका हुन् चुनाव जित्नेले त यो देशमा के पनि गरेका छैनन् मात्र चाहिँ के हो भन्दाखेरि सत्ताको चाहिँ एउटा सुख भोग गर्ने बाहेक त त्यसो भएको हुँदाखेरि जति पनि निर्णायक चाहिँ लडाईहरू छन् परिवर्तनहरू छन् त्यसलाई अन्तमा जनताले नै निष्कर्षमा पुर्याएका छन् त्यो चाहिँ सडकबाट खबरदारी गरेर हैन त त्यो कारणले गर्दाखेरि जनताको त्यो लेभलमा हामी बहुपक्षीय ढंगले त्यसरी जान चाहन्छौँ र जनताहरूलाई त्यस उत्प्रेरित गर्न चाहन्छौँ यो चीजको लागि हरेक धेरै कुराको लागि लड्यो विशेष गरेर राजनीतिक चाहिँ उथलपुथलको लागि हैन तपाईको परास्त गर्ने क्रममा चाहिँ जनताहरू धेरै पटक लड्यौँ अब एउटा यो विषयमा एक पटक चाहिँ लड्नु पर्छ निर्णायक तरिकाले लड्नु पर्छ हामीले त्यही भएर जनमुक्ति पार्टीले के भन्छ यसको लागि जनदबाव पनि त्यो बृहत खालको के जनदबाव आवश्यक छ तर ऐतिहासिक जस लिने अवसर पनि छ हैन जस्तो तपाईको पुग्न पो अहिले 100 वर्ष पुग्न लायो तपाईको चन्द्र शमशेरले हेर्नुस् त्यस्तो सामन्ती कालमा हैन तपाईको चाहिँ उसको त मुख्य सत्ताको चाहिँ उसको टेको त के थियो सामन्तहरु नै थियो नि हैन मुख्य जिम्मालहरु थिए त्यस्ता चाहिँ धनी मानिहरु थिए उनीहरुले राखेको चाहिँ कमरा प्रथा जुन थियो हैन कमरा कमरी राख्ने प्रथा थियो त्यस्तो चीजलाई त उनले एउटा साहस गरेर हैन एउटा चाहिँ हामीले भन्छौं कि चाहिँ अनपढ शासक हैन तपाईको चाहिँ जाने शासक तपाईको चाहिँ के भन्दाखेरि पद र उसमा चाहिँ लिप्त शासक त्यस्तोले त एउटा निर्णय घडी चाहिँ खडा गर्यो हैन उनीले सती प्रथा अन्त्य गर्ने आँट गरे उनीले चाहिँ तपाई दास प्रथा उन्मूलन गर्ने आज अब यो 100 वर्ष पुग्दै छ आँट गरे भने त कमसेकम चाहिँ विगतका यी हामीले चाहिँ गतिलाई नमानेको सत्ता हैन शासकहरूले गरेको त्यो चीजलाई पनि हेरेर अहिलेको आधुनिक शासकले बोलियो शासकले हैन गणितको हिसाबले पनि बोलियो चाहिँ शासकले त्यो चाहिँ साहस गर्नुभयो प्रश्न भन्दाखेरि अहिलेको प्रधानमन्त्री केपी ओली जीले खड्का प्रसाद ओली जीले साहस गर्नुभयो भने त्यो सम्भव हुन्छ यदि त्यसरी उहाँले सजिलो गरेर सम्भव हुन्छ त्यस्तो बेला उहाँलाई साथ दिन राष्ट्रिय जनमुक्ति पार्टीको जस्तो हैन एउटा लिगेसी भएको 28 वर्षदेखि यसको संसदमा उपस्थित नभए पनि जनताको बीचमा त उपस्थित भएको पार्टीले उहाँलाई ठूलो दिल सहयोग गर्छ साथ दिन्छ भएन भने चाहिँ जनताले चाहिँ आफ्नो एउटा निर्णायक भूमिका खेल्ने समय आउँछ त्यो आउने चाहिँ घडीको लागि जनमुक्ति पार्टीले प्रेरित गर्छ यो राष्ट्रिय चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानले चाहिँ हामीलाई त्यतातिर मुखरित गराएको छ अब यो यति धेरै ठूलो एउटा चाहिँ नि ऐतिहासिक जस लिने कुरा पनि यहाँले गर्नुभयो र
यसका लागि ठूलो जनदबाबको पनि आवश्यकताको कुरा गर्नुभयो तर यो यो राष्ट्रिय मुद्दा विषयलाई चाहिँ जनमुक्ति पार्टीको एउटा घेरा भित्र किन राख्नुहुन्छ त्यो भन्दा बाहिर तपाईहरु आउन सक्नुहुन्न हो घेरा यो जुन अभियान बनेको पनि त्यही हो हैन यसमा चाहिँ यो अभियानमा हामी जोडिनु पर्छ यो सूत्रमा जोडिनु पर्छ त्यसमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी एक्लै जसले नै भन्दा पनि जनमुक्ति पार्टीले नेपाल र प्रवासमा बाट जहाँ जहाँ हाम्रा सदस्यहरू छन् त्यहाँबाट यसलाई चाहिँ मुखरित गर्नलाई अघि बढाउनलाई आफ्नो प्रयास गर्छ र यसमा चाहिँ सबै पक्षहरू हैन राजनीतिक पक्ष पनि आउन सकियो अन्य चाहिँ समाजका पक्षहरू पनि आएर एउटा बृहत् जनदबाबको अर्थ त त्यही हो सहकार्यको अर्थ हामीले विज्ञप्तिमै हैन अपीलमै लेखेका पनि गरेका छौं कि सहकार्यको आह्वान हो हैन तर शर्त के हो भन्दाखेरि यो चाहिँ नियन्त्रण हो निर्मूल गर्नलाई एउटा नैतिकताको पक्ष आउँदै गर्छ तर पहिलो शर्त कानूनी शर्त हो नि हैन त भने वैधानिक शर्त हो नि त नेपाल यस्तो देश हो हेर्नुस् तपाई जति ठूलो भ्रष्टाचार गर्नुस् त्यो 10 वर्ष भन्दा चाहिँ तपाईको बढी चाहिँ सजाय पाउने रेकर्डै छैन अर्को कुरा के हुन्छ भने भ्रष्टाचार गरेर पुष्टि भएको रकम न रकम यति छ उसको वैधानिक सम्पत्ति यस्तो छ तर तपाईलाई एउटा उदाहरण दिन्छु जस्तो अहिले अख्तियारका जुन व्यक्ति थिए हैन एकजना पाठक जी हैन उहाँको चाहिँ भ्रष्टाचारको प्रकरण बाहिर आउँदा के भयो भन्दाखेरि कहिले चाहिँ घुसको रकम उहाँले आफूले लिने कहिले चाहिँ उहाँले चाहिँ छोरीले चाहिँ बुझेको भन्ने आएपछि भ्रष्टाचारमा लामो समय लिप्त रहेको जुन व्यक्ति हुन्छ उच्च पदस्थ व्यक्ति हुन्छ उ मात्र संलग्न हुनु उसको पारिवारिक वातावरण पनि त्यो सपोर्टमा गएको हुन्छ त्यसले गर्दाखेरि त्यो कालो र सेतो भन्ने हुँदैन यदि कुनै व्यक्ति उच्च पदस्थ व्यक्ति भ्रष्टाचारीमा प्रमाणित हुन्छ भने उसको त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ त्यो नीतिमा जानुपर्छ हैन त त्यसो भएको हुँदाखेरि यो प्रक्रियामा अब बृहत पहिलो चरणमा त हामी छलफल र आग्रह यो अन्तरक्रियाको प्रक्रियामा गइराखेका छौं अनि खबरदारीको प्रक्रिया हुन गइन्छ अनि अलिकता दबाबको प्रक्रियामा गइन्छ त्यही हो दबाब भने कस्तो खालको अब त्यही त भने दबाब भनेको संसदमा जुन हुनुहुन्छ उहाँहरूसँग फेस टु फेस वन टु वन भेटेर पनि हामी सार्वभौम संसदहरूलाई यो बारेमा प्रयास गर्छौं यो तपाईले यो गर्नुपर्छ होइन पार्टीको एउटा म्यान्डेटले उ गर्ने हो भने त त्यसो भए त यो निर्वाचन क्षेत्रै किन छुटाउनु पर्यो ल भन्नुस् न हैन एउटा पार्टीलाई चाहिँ कोटा दिएर त्यही पार्टीले संसद बनाए भइहाल्यो नि त प्रत्येक चाहिँ संसदको छुट्टै सार्वभौम चाहिँ हैसियत छ नि त उहाँहरूले यो चीजमा एउटा चाहिँ स्ट्यान्ड लिनु भयो र संसदमा टेबल गर्नु भयो भने उहाँको दल बाधक भए पनि हैन एउटा सार्वभौम संसदले त्यो भूमिका खेल्न सक्छ भन्ने कुरा लागेको छ त्यो पक्ष एउटा हो भने जो अहिलेको एउटा चाहिँ स्टेक होल्डर जस्तो भएर बसेको छ स्टेटमा चाहिँ जो राज्य पक्ष छ त्यसको नेतृत्वकर्ताहरूसँग नै हामीले मजाले यो यो विषयमा हैन तपाईको परामर्श अन्तरसम्वाद गर्छौं जनदबाब भनेको त जनताले बाँकी त अब चुनेर जाने हो संसदमा हुन्छन् हैन त्यहाँ संसदमा थोरै हुन्छन् बाहिर त सडकमै हुन्छन् नि हैन र सडकमै हुन्छन् नि त त्यसको छिनोफानोको लागि चाहिँ अभिमत त जनताले कहाँबाट दिन्छ र 5 वर्षमा एकचोटी चाहिँ अब भोट हाल्न लाइनमा उभिन्छ अरु बेला त सडकमै भइन्छ नि न त्यही हो जनदबाब भने सडकमा आउने हो अब हामी कार्यक्रमको अन्त्यमा छौं एउटा थोरै फरक प्रसंग सहित हजुर हामी कार्यक्रमलाई बीट मार्छौं राष्ट्रिय जनमुक्ति पार्टीले अहिले जुन यो अभियान एउटा सञ्चालन गरेको छ भ्रष्टाचारसँग सम्बन्धित विषय यो बाहेक अहिलेको समग्र राष्ट्रिय राजनीति हेर्दाखेरिमा हामी संघीय संरचनामा गइरहेका छौं तीन तहको सरकार छ हामीसँग हैन सरकारले आफ्नो ढंगले काम पनि गरिरहेका छन् भनेपछि अब हामी राजनीतिक रूपमा स्थायित्व प्राप्त गरिसकेका छौं र यी मुद्दाहरू अब त्यति धेरै बहस र चर्चामा लिइरहनु पर्ने शासन व्यवस्थाहरू रहेन अब हामी प्रधानमन्त्रीले भने जस्तो समृद्ध नेपाल खुशी नेपालीको अभियानमा अगाडि बढ्छौं भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ त्यस्तै गरी अब अरु सबै विषयहरु थाती राखेर हामी भ्रष्टाचार विरुद्धको यो अभियानलाई एउटा अभियानलाई लिएर अगाडि बढ्ने अहिलेको परिस्थिति हो अनि बढी प्रमुखता साथ हैन र यो संसदीय गणित अनुकूल भएको सन्दर्भमा छिटो निष्कर्षमा पुग्न सकिन्छ भनेर यसलाई प्रमुखता दिउँ भन्नेको कुरा हो अन्य पक्ष त खासमा भन्नुहुन्छ भने राजनीति स्थायित्व स्थिरताको बाटोमा गयो भनेर सोच्नु एउटा पक्ष हो तर प्रगति हिसाबले सन्तोष गर्ने ठाउँहरू कतै पनि छैनन् हैन जस्तो एउटै उदाहरणको रूपमा के हो भन्दाखेरि तपाईको यो जुन चाहिँ बलियो शक्तिशाली सरकार छ नि लगभग 15 महिना त कटिसक्यो 16 महिना भइसक्यो हैन त
तो कति जना चाहिँ तपाईको चाहिँ हाम्रा विदेशीका युवाहरु दक्ष जनशक्ति अह अब देशमा चाहिँ माहौल भयो भनेर आए त भन्दा जाने क्रमै छ बरु सरकारले लो अब यो यो ठाउँमा जान पाउने भयो भनेर अझै झ्याली पिटेर खुशी भएको अवस्था छ भनेपछि जबसम्म आफ्नो देशको दक्ष अदक्ष युवा शक्तिहरुलाई हैन बाहिर पठाउने सोचमै र त्यो प्रक्रियामै सरकार छ र बाहिरबाट आह्वान गरेर नेपालमा स्थापित गरेर हैन जिम्मेवारी दिने वातावरण आको छैन भनेपछि स्थिति चाहिँ त्यो हिजो जे थियो नि त्यो दुई तिहाईले केही असर गरेको छैन भन्ने पक्ष एउटा पक्ष प्रष्टै हो हैन त भन्नु न यो बीचमा कति वटा उद्योग चाहिँ कति हजारले जाबो राणाहरुले चाहिँ तपाईको त्यो बेलामा 2000 ले रोजगार गर्ने विराटनगर जुट मिलको चाहिँ उ खडा गरे हैन त भने चाहिँ यो अहिले सरकारले भन्नु पर्यो नि त यति हजारले जाहिर गर्ने कारखाना यहाँ खुल्यो हैन यति हजारले उ गर्ने चाहिँ उद्योग यहाँ खुल्यो यस्ता कुराहरु त भने चिल्ला चापला कुराहरु भए के पनि भएको छैन हैन यसमध्येमा हामी के थप्न चाहन्छ भने अहिले चाहिँ तपाईको चाहिँ विदेशी ऋण र अनुदान नलिकन यो देशको बजेट बन्दैन हैन तर यो देशमा चाहिँ कर्मचारी त पाल्नु पर्यो ठीक छ अरु चाहिँ हाम्रो खर्च प्रशासनिक आवश्यक छ विकास निर्माणको आवश्यक छ तर जनप्रतिनिधि भन्नेले तल त्यो तलब भत्ता सुविधा किन लिएको हो हामी पनि चाहिँ जब अरुलाई ऋण दिने अवस्थामा पुग्छौं हैन हामी चाहिँ हाम्रा नागरिकहरुलाई चाहिँ विदेश घुम्न जाँदा पनि अनुदान दिन सक्ने हैसियतमा पुग्छौं त्यो बेलाको कुरा बेग्लै कुरा हो तर अहिले त राष्ट्र निर्माणको एउटा संक्रमणकालीन घडी हो नि त भनेपछि यस्तो बेलामा तपाईको मलाई चाहिँ एक यो देशमा चाहिँ तपाई जनप्रतिनिधि जुन छ नि ल हामी चाहिँ हिजो राजनीति पनि आफ्नै पैसाले गरेका थियौ आफ्नै खाएर गरेका थियौ किन राजनीति भने त एउटा तपस्या हो भन्ने कुरा बुझ्छौं नि हामीले त हैन राष्ट्र निर्माणको लागि एउटा त अब त्यहाँ पुग्दाखेरि हामीले यो सुविधा पाउनु पर्छ हैन यो तलब भत्ता पाउनु पर्छ भन्ने चीज जुन छ थोरै चाहिँ मान्छेले उदाहरण लिने गरेको स्विट्जरल्यान्डको पनि अलिकति उदाहरण लिउँ त्यहाँ अधिकांश जनप्रतिनिधि भोलिन्टियर छन् जनप्रतिनिधि भोलिन्टियर छन् त स्विट्जरल्यान्डको हिमाल र त्यहाँको दृश्यको बयान गरेर हाम्रो देश जस्तै छ भनेर हैन तपाईको बखान गर्नुको सट्टा कमसेकम राम्रो चाहिँ उदाहरणहरु लिँदै आउँदाखेरि त्यो कमसेकम स्विट्जरल्यान्डतिर घुमेर आका त्यसको बखान गर्नेले हैन त्यहाँ जनप्रतिनिधि अधिकांशले भोलिन्टियरले हैन निशुल्क चाहिँ राष्ट्रको सेवा गर्छन् हामी पनि गरौं भन्ने हाम्रो 39 बुद्धिमा यो पनि छ कि चाहिँ जनप्रतिनिधिले एउटा निश्चित अवधिसम्म कमसेकम आफूलाई निशुल्क सेवा प्रदान एउटा संस्था बनाउँ हैन किनभने हामी कर्मचारी होइन हामी चाहिँ त राज्यको कुनै अंगमा के गरे चाहिँ रोजगाररत चाहिँ हैन सेवारत त्यो व्यक्ति हो त होइन नि भन्ने कुराको आह्वान छ हैन यो पनि कुनै न कमी बेसी यो चीजमा त्याग गर्न सक्ने हो भने अलिकता भ्रष्टाचारको मापन पनि र अलि कम हुन्छ र अलि नैतिकताको पक्ष अलि बलियो हुन्छ भन्ने कुरामा पनि हामीले यो कुरा जोड्न चाहेका छौं हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय दिनुभयो हाम्रो स्टुडियोमा आइदिनुभयो यहाँहरूले थालेको यो राष्ट्रिय अभियानले सफलता प्राप्त गरोस् यहाँलाई धेरै धेरै धन्यवाद हामी पनि यहाँ यो कुरा यसरी अब आदरणीय जनसमुदायको बीचमा राख्न पाइयो यसको लागि यहाँको टेबी र यो कार्यक्रमलाई विशेष धन्यवाद भन्न चाहन्छु र यो अब चाहिँ भ्रष्टाचारबाट नेपाललाई मुक्त गर्ने एउटा चाहिँ महायज्ञ सुरु भएको छ हैन महाअभियान सुरु भएको छ यसमा आफ्नो गच्छता अनुसार हामीले चाहिँ हातेमाला गरौँ भनेर हामी चाहिँ म यहीँ पनि यहाँकै कार्यक्रम मार्फत पनि आह्वान गर्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमुक्ति पार्टीले सुरु गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान र यो अभियानका संयोजक केशव सूर्यवंशी आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लागि दिनुहोस् नमस्ते